साथीहरू एससी रिजल्ट तपाईँ हामी एससी रिजल्टको पर्खाइमा रहेका छौँ साथीहरू आज मैले तपाईँलाई कसरी एससीको रिजल्ट हेर्न सकिन्छ आफ्नो मोबाइलबाट अथवा वेबसाइटबाट भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु साथीहरू सबैभन्दा पहिला तपाईँहरूले एससीको रिजल्ट हेर्नका लागि तपाईँसँग जुन प्रवेश पत्र रहेको हुन्छ एससीको मैले साइडमा पनि देखाइरहेको छु यो प्रवेश पत्रमा अङ्कित भएको अथवा लेखिएको सेम सिम्बल नम्बर र बर्थ डेट अथवा जन्ममिति एक्ज्याक्ट चाहिन्छ अनि मात्रै तपाईँहरूले शैलीसँग मार्कसिट सहितको ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुन्छ साथी नमस्कार म एसटी नोपाने एसटी विचारमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू सबैभन्दा पहिला मैले तपाईँलाई तिनवटा तरिकाहरू सिकाउन चाहन्छु एउटा वेबसाइट मार्फत र दुईवटा मोबाइल मार्फत नै साथीहरू वेबसाइट मार्फत हामीले रिजल्ट हेर्नुपर्दा यसरी हामीले सबैभन्दा पहिला sc.ntc.net.np साथीहरू मैले देखाइरहेको छु यो वेबसाइटमा जानुहोला साथीहरू तपाईँले कम्प्युटर अथवा मोबाइल जुनसुकैबाट पनि यो वेबसाइटलाई खोल्न सक्नुहुन्छ वेबसाइटमा गइसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ तपाईँले आफ्नो सिम्बल नम्बर राख्नुभयो भने तपाईँले यसरी शैलीसँग पास फेल भएको हेर्न सक्नुहुन्छ जिपिएस सहित र साथीहरू तपाईँले यदि आफ्नो ग्रेड सिट सहित रिजल्ट हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले बर्थ डेट पनि राख्नुपर्ने हुन्छ र यो अवस्थामा साइडमा देखाइरहेको छ ग्रेड सिट भनेर ग्रेड सिटमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ र अब तपाईँले यहाँनिर सोही सिम्बल नम्बर र प्रवेश पत्रमा भएको यो अथवा फरक नपर्ने गरेर जन्ममितिलाई जन्ममितिलाई राख्दाखेरि साथीहरू यसरी राख्नु होला बिचमा ड्यास गरेर राखिदिनु होला अब यसरी राख्नुभयो भने अब तपाईँले सी रिजल्टमा गर्दा बित्तिकै तपाईँले शैलीसँग सम्पूर्ण विषयको ग्रेड सहितको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू त्यसै गरेर तपाईँले वेबसाइटमा पाउँछ छैन र मोबाइलबाट हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा के छ भने तपाईँले ल्यान्डलाइन अथवा सिडिएम अथवा एनटिसीको सिम प्रयोग गरेर हेर्न सक्नुहुन्छ जसका लागि तपाईँले 1600 डायल गरेर आइबिआर मार्फत अथवा त्यहाँ दिएको जानकारी मार्फत तपाईँले सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र त्यसपछि उसले रिजल्ट सुनाइदिनेछ र साथीहरू एसएमएस मार्फत हेर्न चाहनुहुन्छ भने एसएमएस मार्फत मैले साइडमा तरिका पनि देखाइरहेको छु तपाईँहरूले 1600 एसएमएस गर्नुपर्ने हुन्छ 1600 र तल मेसेजमा आएर तपाईँले के लेख्नु होला भने एसई क्यापिटल लेटरमा एसई एउटा स्पेस खाली ठाउँ दिनुहोला र आफ्नो सिम्बल नम्बर पछाडिको जुन तपाईँको सङ्केत छ एबिसिडी के छ त्यो सहित राखेर सेन्ड गर्नुहोला साथीहरू यो सेन्ड गर्दा तपाईँलाई कम्तीमा पनि 4-5 रुपियाँ तपाईँको यहाँनिर शुल्क लाग्नेछ त्यसै साथीहरू कम्तीमा पनि 5 रुपियाँ ब्यालेन्स भएको अवस्थामा तपाईँले एसएमएसको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले पनि यसबाट शैलीसँग आफ्नो एससीको रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू अहिले हामीले sc.ntc.net.np यो वेबसाइटमा जाँदा यस्तो खालको इन्टरफेस आइरहेको छ एससी रिजल्ट कमिङ सुन भनेर देखाइरहेको छ केही समय पहिलाको आएको सूचना अनुसार पहिलो हप्ताभित्रै भन्ने सूचना आएको थियो तर साथीहरू अझै पनि रिजल्ट आउने कुनै पनि त्यस्तो खालको सूचना छैन आशा गरौँ 2-3 दिनभित्रै एससीको रिजल्ट आउनेछ साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले रिजल्ट आउँदा बित्तिकै अथवा रिजल्टको खबर पाउँदा बित्तिकै तपाईँले यिनै स्टेपहरूको फलो गरेर शैलीसँग आफ्नो ग्रेड सिट सहितको रिजल्टलाई हेर्न सक्नुहुन्छ हस्त साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद।